मोती दुगडले तस्करी गर्यो नुनको। मैले अलिकति यो स्पेलिङ मिस्टेक भयो होला, नुन होइन सुन होला यो। अब नुनको तस्करी कहाँ हुन्छ मैले बुझिनँ। एउटा हाम्रो मिडियाको भाइले त मोती दुगडले ब्रिफकेसमा नुन बोकेर तस्करी गर्यो भनेर पनि भनिदिएछ कसैले होइन। अब यस्तो अब गाँजा अफिमको पनि कुरा आइदियो होइन, गाँजा अफिमको पनि तस्करी गर्यो अरे मोती दुगडले। हाम्रोमा के छ भने काम गर्नेहरूलाई प्रोत्साहित गर्नुहोस्। म विचलित हुन्न यस्तो कुराहरूबाट, केही फरक पर्दैन। लेख्नुहोस्, राम्रोसँग लेख्नुहोस्। योभन्दा बढी चाहिन्छ भने म मसाला दिन्छु, फोटो समेत छाप्नुहोस् मेरो बारेमा, मलाई फरक पर्दैन। इतिहासले बताउँछ कसले काम गरेको छ, कसले गरेको छैन र काम गर्नु किन आवश्यक छ। इतिहासमा कलंक पैदा नगरौँ। हामी इतिहास बनाउन आएका हौँ। हामीलाई तपाईहरुले विश्वास गरेर जहाँ पुर्याउनु भएको छ त्यो इतिहास बनाउनलाई कि हो, इतिहास मेट्नलाई होइन, कलंक लगाउनलाई होइन। त्यो काम नगरौँ। त्यो काम गर्ने एउटा अलगै कम्युनिटी छ, त्यो काम गर्ने एउटा अलगै सिस्टम छ, त्यो काम गर्ने जसले देशको समृद्धिका जुन पिलर हुन्छ निजी क्षेत्र, तिनीहरूलाई डराउने, धम्काउने र उनीहरूलाई काम गर्न नदिने वातावरण पैदा गर्छ। तिनीहरू वास्तविक अपराधी हो, वास्तविक अपराधी तिनीहरू हो। तिनीहरूले मनोबल खस्काउँछ। हामीहरूले बारम्बार भनेका छौँ उद्योगी व्यवसायी भनेको, निजी क्षेत्र भनेको हाम्रो ज्वाइँ हो। उहाँहरूलाई ज्वाइँ जस्तो हामीले व्यवहार गर्नुपर्छ। रेड कार्पेट उछाएर उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। कति कन्ट्रोभर्सी छ कुरामा हेर्नुहोस्। एउटा निर्देशन छ हाम्रा अध्यक्षज्यूको, उद्योगी व्यवसायी निजी क्षेत्र कोही पनि आयो भने उहाँले टाइम दिनुहुन्छ, उहाँको कुरा सुन्नुहुन्छ र त्यसको समाधान बताउनुहुन्छ। अर्कातिर टाइमै छैन कसैसँग। निजी क्षेत्र त गौन हो, गौन। उनीहरूको केही महत्त्व छैन यो देशमा। थापाथलीको अफिसमा यो विभागमा तपाईँहरू सम्पर्क गर्नुहोस्। हाम्रो टिम छ। जुनसुकै मन्त्रालयमा तपाईँलाई कुनै काम गराउनु छ भने हाम्रो टिमको व्यक्तिलाई लिएर जानुहोस्। तपाईँको काम भएन भने हामी जे गर्नु छ त्यो गर्नलाई तयार छौँ। तपाईको काम जुन एउटा फाइलको लागि तपाईँ एक महिना 2 महिना अननेसेसरी हुनुपर्ने काम यदि हुँदैन भने त्योभन्दा ठुलो अपराध केही पनि छैन। यो विभागले तपाईँहरूको काम गर्नेछ। हामी तपाईँहरूसँग समन्वय गर्छौँ। तपाईँहरूलाई थाहा छ पहिलेको सरकारका मन्त्रीहरू, मैले यो आलोचना गर्नु, ब्ल्याकमेलरको रूपमा कसैसँग पैसा माग्यो दिएन भने तिमीलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर थर्काएर त्यहाँबाट उसका ताला लगाएर उसका छापा मारेर के गरेर हैरान पार्न सकिन्छ र अरू उद्यमी व्यवसायीहरूलाई तर्साएर जे भन्यो त्यो गराउन सकिन्छ। यस प्रकारका प्रवृत्तिहरू हिजो बेग्लै ढङ्गले राज्यभन्दा बाहिर बसेर गर्ने गरे त्यो अहिले त राज्यमा बसेर राज्यको बागडोर लिएर त्यही कुरा हिजोको एक्सटर्सन आज फरक ढङ्गको एक्सटर्सनमा परिणत गर्नु अर्थतन्त्रका लागि धेरै गम्भीर, नकारात्मक र खतरनाक कुरा हो। त्यसकारण यी कुराहरूबाट चिन्तित भएर हामीले तपाईँहरूका कुरा सुन्यौँ। हामीले हेर्दाखेरि मैले यी पोइन्टर मात्रै यसो हेर्छु। हामीले हेर्दा अर्थतन्त्रका चारवटै क्षेत्रहरू बहुत खतरनाक जस्तो लाग्छ। वास्तविक तथा उत्पादन क्षेत्रको हामीले कुरा गऱ्यौँ भने यी 8 महिनामा, मैले अघि पनि भने यी 8 महिनामा 20% पुँजीगत खर्च गरेका कामको भुक्तानी पाएको छैन। अवस्था यस्तो छ। हामीले उत्पादकत्व वृद्धिमा जोड दिएका थियौँ र उत्पादकत्व वृद्धि, उत्पादनको वृद्धि र रोजगारीका अवसरहरूको वृद्धि, जसबाट आयात प्रतिस्थापन गर्न सकिन्छ, निर्यात वृद्धि गर्न सकिन्छ भने अहिले मुख्य उत्पादनका क्षेत्रहरू, खास गरेर खाद्यान्न बालीका प्रमुख क्षेत्रहरूको उत्पादनमा र एक ढङ्गले भन्यो भने बिहालको स्थिति छ। अहिले किसानहरूको धान देख्दैन, अलिकति पछाडि ठुलो बोलमा अरबौँको बोलमा हामी धान आयात गर्छौँ, चामल आयात गर्छौँ। कृषि प्रधान देश र नेपाल जस्तो उर्वर देशले
धान आयात गर्नु, चामल आयात गर्नु, मकै आयात गर्नु, जे पनि आयात। र अर्को कुरा यो आयातको सन्दर्भमा, व्यापारको सन्दर्भमा त्यसपछि पनि अलिकति भन्नुला। आयातको सन्दर्भमा चाहिने कुरा मात्रै आयात होइन, फ्यान्सी भन्दा फ्यान्सी हामीले साथीहरूले नै गर्नुभएको कारोबार, रेडबुलको कारोबार अथवा के रियल जुसको कारोबार, यी सडेका पानी किन ल्याउनु पर्ने नेपालमा? त्यस कारण मैले रोकिदिएँ थिएँ। साथीहरूलाई कतिलाई मर्का पनि पऱ्यो होला। डलर तिरेर अनिखेरि त्यो सडेको पानी ल्याएर चाहिँ गुटुगुटु खाने, केमिकल फ्लेभर हालेको हुन्छ, अलिकति चाहिँ केमिकल फ्लेभर, अलिकति चिनी, तर त्यो हालेपछि हो न हो रियल लिची, रियल म्याङ्गो, रियल के भने फ्लेभर मात्रै हो। अनि त्यो चिज हामी आयात गर्छौँ। त्यो चिज मैले बन्द गरिदिएको थिएँ, नराम्रो नमान्नु होला। यस्तो व्यापारमा नलाग्नु साथी। हामीलाई अत्यावश्यक चाहिने इन्डस्ट्रियल अलिकति कच्चा पदार्थहरू हामीलाई नभई हुँदैन, अथवा यस्ता चिजहरू जो हामी ल्याउन बाध्य छौँ त्यतापट्टि आयात गर्नु ठिक छ। काम नलाग्ने कुराहरूमा एकजनाको व्यापार सपार्नका लागि राष्ट्रिय अर्थतन्त्रलाई बिगार्ने खालका काम नगरौँ। अहिले फेरि कमिसन ओपन, फेरि झोलो, त्यही भएर त्यस कारण यो कुरालाई हामी व्यापारीहरूले पनि इन्करेज नगर्नु मेरो आग्रह छ। हामीले पनि अर्थतन्त्रलाई वास्तविक रूपमा चाहिँ मजबुत बनाउने र आत्मनिर्भर बनाउनेतर्फ, उत्पादन वृद्धि गर्नेतर्फ त्यतापट्टि लाग्नु हुन्छ मेरो आग्रह। र त्यस्ता कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, कृषि आधुनिकीकरण कार्यक्रम, हामीले सुपर जोनका कन्सेप्ट ल्यायो ताकि ठुलो मात्रामा उत्पादन गर्न सकियोस् र त्यसलाई नमुना उत्पादकत्व वृद्धिको नमुना क्षेत्रको रूपमा आधुनिक ढङ्गले बनाउन सकियोस् र त्यसबाट निर्यातका निम्ति पनि गुणस्तरीय सामानहरू उत्पादन गरेर निर्यात गर्ने चिन्ता गर्नु। त्यसको साइडमा कृषि उत्पाद सँगसँगै हामीले जुसका भयो, क्यानिङ भयो, अरू के भन्छ त्यो स्लाइस बनाएर हुनेहरू, अथवा कृषि उत्पादनसँग सम्बन्धित, फलफुलसँग सम्बन्धित, अरू कुराहरूसँग सम्बन्धित त्यस्ता कुराहरूको हामी प्रडक्सन गर्न सक्छौँ। त्यतापट्टि जाउँ भन्ने लाग्छ। पहिले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा सरकारको रुचि छ र सञ्चालनमा ल्याउने बिन्दुमा पुगिसकेका पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट ती अहिलेसम्म चलेका छन्। त्यसमा पनि सरकारको ध्यान छ। चुबारको सुक्खा बन्दरगाह त्यो सञ्चालनमा ल्याइनुपर्ने, त्यो सञ्चालनमा ध्यान दिएको छ। र वास्तवमा के भने केरुङ काठमाडौँ रेल, काठमाडौँबाट केरुङ जाने दुईवटा सुरु, तिनीहरूको क्षेत्रमा काम ध्यान दिएको छैन। हामीले एउटा सुरुको यहाँ सुरुवात गऱ्यौँ, केही अरूतिर सुरुवात गर्न खोजेका छौँ, केही नयाँ आयोजनाहरू सुरु गर्न खोजेका थियौँ, केही सुरु गरि पनि सक्यौँ, जसले गर्दा त्यसलाई रोक्न सकेन। तर अरू आयोजनाहरू सुरु गर्ने काममा कतै ध्यान दिएको छैन। यसका निम्ति चिन्ता छैन भन्ने यो त के भने गठबन्धन कसरी टिकाउने, एक थरी भन्छन् एमसिसी राष्ट्रघाती छ, यसलाई कुनै हालतमा आउन दिनु हुँदैन पनि भोलिपल्ट हुन्छ भनेर संसदमा हात चढाएर पास गर्छ। राष्ट्रघाती छ भनेर सडक भत्काउन र ढुङ्गा हान्न लगाइरहेका छन्। उता अमेरिकालाई 4-5 महिनाको समय देऊ, पास गर्छु भनिरहेका छन्। लिखित रूपमा सम्झौता पहिले गर्छ, त्यसपछि अध्ययन कार्य 6
6 वर्ष अगाडि सम्झौता गरे, त्यसपछि अध्ययन कार्य एउटा राष्ट्रसँग सम्झौता भइसक्यो। त्यसपछि अनि के गाली गर्छन् भने यो त सरकारले सुटुक्क कार्यान्वयन गर्न खोजेको थियो, केपी ओलीले लगेर संसदमा राखिदियो, संसदमा अनुमोदन गर्ने झन्झट सिर्जना गर्यो भनेपछि जनप्रतिनिधि संस्थालाई तपाईँ छकाउन खोज्नुहुन्छ, जनतालाई हलमल्याउन खोज्नुहुन्छ, जनतालाई गुमराहमा राख्न खोज्नुहुन्छ, गलत बाटोतर्फ जनतालाई धकेल्न खोज्नुहुन्छ अनि विदेशी शक्ति राष्ट्रहरूसँग फेरि साँठगाँठ चोचोमचो मिलाएर राख्नुहुन्छ। कस्तो केटाकेटी खेल हो यस्तो? सम्झौता र सम्झौतासँग सम्बन्धित पत्राचार, सम्झौता अनुमोदनसँग सम्बन्धित पत्राचार गोप्य रहन्छ भनेर एमसिसीलाई दुईटा महानायक हाम्रो लेखेछन् पत्र, सुटुक्क लेखे। सरकारी खर्चमा हामी वातावरण बनाएर 4-5 महिनामा पास गर्छौँ। त्यता कार्यकर्तालाई उफारेका उफारेछ। अब यस्तैमा समय गयो र सम्पूर्ण ध्यान हरेक दिनका मिटिङ गठबन्धन बस्नुपर्छ है, गठबन्धन बस्नुपर्छ। ऊ एमाले त छ यस देशमा, 6 मात्रै होइन हैसियतका साथ छ। अब मैले अहिले नभन्नु, तपाईँहरूलाई थाहा छ सरकार कुन बन्नुपर्छ, कस्तो बन्नुपर्छ भन्ने कुरा म यहाँ मेरै मुखबाट भनिरहेको। यस देशको विकासका लागि, यस देशको रक्षाका लागि, यस देशको उन्नति प्रगतिका लागि नेकपा एमालेको सरकार त भन्नुपर्छ र बन्छ नि। जनताले बनाउनुपर्छ। जनताले बनाएको सरकार केही षड्यन्त्रकारी र परमादेशबाट भङ्ग गरिएको छ। त्यसको जवाबमा जनताले आफ्नो फैसला, आफ्नो न्याय दिनुपर्छ, जो जनता अन्तिम न्याय दिन्छ। त्यो आफ्नो ठाउँमा छ। सरकारको ध्यान विकासतिर छैन भन्ने कुरा, यो राष्ट्रिय विकास समस्या समाधान भन्ने हामीले बनाएका छौँ। त्यसको बैठक 4-4 महिनामा बस्नुपर्छ। अहिलेसम्ममा 2टा बैठक चाहिँ कमसेकम, एउटा त सुरुमै बस्नुपर्थ्यो। त्यसपछि पहिलेसम्ममा 3वटा, 4-4 महिना गर्दा 8 महिनामा 3वटा बैठक भइसक्यो। सरकार बन्ने बित्तिकै समस्या र समाधान सम्बन्धी बैठक बस्नुपर्थ्यो। त्यहाँबाट समस्या के छन् भन्ने कुरा र समाधान के हुन सक्छ भन्ने त्यस निकायमा छलफल गर्नु पर्थ्यो र बाटो निकाल्नु पर्थ्यो। बैठक बसेका छैन। अनि केही मान्छेहरूलाई उहाँहरू राम्रो छ, अवस्था ठिक छ। आज 37-38 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाएर बस्नुभएका प्राध्यापक डाक्टर विश्वनाथ पायगुरेजीले, विश्वम्भर पायगुरेजीले उहाँले देशको अर्थतन्त्र 18औं अवस्थामा के भन्ने शीर्षकमा चाहिँ एउटा इन्टरभ्यू दिनुभएको छ। अथवा निष्पक्ष र वास्तवमा देशको बारेमा सोच्ने अर्थशास्त्रीहरू, विद्वानहरू के भन्छन् भन्दा आज मात्रै उहाँको इन्टरभ्यू आएको छ, भिडियो इन्टरभ्यू। त्यसमा उहाँले देशको अर्थतन्त्र अत्यन्त नाजुक छ, यसलाई यो गलत दिशामा गएको छ, यसलाई रोकिएन भने यसका निम्ति हामीले प्रणाली नै चेन्ज गर्नुपर्दछ, होइन भने हामी खतरातर्फ गयौँ। उहाँको त्यो भनाइ छ। प्रणाली नै परिवर्तन गर्नुपर्ने, आर्थिक प्रणाली, अर्थतन्त्र सम्बन्धी। अथवा उहाँले कत्रो गम्भीर चिन्ता यसमा देखाउनु भएको छ। तर यसरी चिन्ता गर्नुपर्ने ठाउँले चिन्ता गरेन, सरकारले चिन्ता गरेन। प्रधानमन्त्रीजीलाई यो त कहिले कहिले घना बादल लागेको बेला समुद्रको माछा आँगनमा पर्छ, समुद्रको माछा आँगनमा पर्छ, बर्सिन्छ। त्यो घना बादल लागेको बेला साथीहरूले देख्नुभएको छैन, मैले आफ्नै आँखाले बादलबाट पानीसँग त्यो माछा बर्सेको देखेको छु। शेरबहादुर जीलाई आँगनमा माछा परेको छ, बादल लागेका बादल लागेको बेला कहिले आँगनमै माछा पर्छ, न समुद्र न केही, न पोखरी न खोला, तर पनि माछा पर्छ। अब उहाँलाई अरू कुराको चिन्तै छैन, त्यो माछा लगेर उहाँले भैलामा राख्नुपर्छ। चिन्ता त्यही माछाको छ,
खेतको चिन्ता छैन, बारीको चिन्ता छैन, केहीको चिन्ता छैन, अरू केहीको चिन्ता छैन। भगवानले पारिदिएको, परमादेशबाट पारिदिएको माछाको रक्षा। त्यस कारण उहाँलाई देशको चिन्ता भएन। भएको भए त यो के अरे राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक 3 पल्ट हुन्छ र त्यसले चिन्ता जाहेर गर्छ। उहाँहरू के भनाउन तल्लीन हुनुहुन्छ भने देशको अर्थतन्त्र चुस्त दुरुस्त। क्यान्सर लागिसक्यो, बायोप्सी रिपोर्ट पनि डाक्टरले दिइसक्यो। विश्वकर्माले दिएको बायोप्सी रिपोर्ट पनि आइसक्यो, तर ठिकठाक छ, सब ठिक छ भनेर दुनियाँलाई ढाँटेर के गर्ने अलिक पछाडि त। त्यस कारण यो जुन खालको धन्दा उहाँहरू गर्दै हुन्छ यो त देखिँदैन। अब आर्थिक क्रियाकलापहरू विस्तार गर्दै लानु, त्यो विस्तार भएको छैन, त्यो विस्तार शून्य छ र समग्र अर्थतन्त्र सङ्कुचित भएको मात्र होइन, त्यो एक ढङ्गले भने ठप्प छ। त्यसकारण ट्रान्जेक्सनको स्थिति या अरू स्थितिहरू किन यसरी यहाँको अवस्था त जाँदैछ। वैदेशिक लगानी घटेको छ। आर्थिक वृद्धि कसरी गर्ने भन्ने सरकार वा सम्बन्धित निकाय तिनीहरूले कतै दिएको देखिँदैन, सुनिँदैन। अर्थतन्त्रको बारेमा जस्तो स्थिति छ त्यसमा उहाँहरूको चिन्ता देखिँदैन। अघि नै मैले भने सरकारी क्षेत्रमा भन्ने हो भने 8 महिनामा समग्र पुँजीगत खर्चको स्थिति 20% छ र समग्र खर्च 40%को हाराहारीमा। त्यसरी 8 महिनामा 40%को खर्च र पुँजीगत खर्चको हिसाबमा 20%को स्थिति भनेको एउटा अत्यन्तै भयावह खालको स्थिति हो। एउटा चाहिँ कुरो अलिकति सोझै भन्नुपर्छ कि जस्तो लाग्छ मलाई। कमिसन नदिएको वा कमिसनको राशिमा कुरा नमिलेको हुनाले काम सकेका ठेकदारले पनि बिल भुक्तानी पाएका छन्, कामको भुक्तानी पाएका छन् भन्न सक्दैनन् होला, किन उनीहरूलाई अझै नोक्सान गर्दैन भन्ने डर छ। हाम्रो पूर्वाञ्चलतिर एउटा सगुने भन्ने हुन्छ, न 33 कोटी देवताभित्र पर्छ न केही भित्र पर्छ, तर देवी देवता सबभन्दा पहिले त्यसलाई सम्झिनुपर्छ र मन्साउनुपर्छ। आफूले लगाएको धान पाक्यो भने आफूले खानभन्दा अगाडि त्यसलाई मन्साउनुपर्छ, मकै पाक्यो भने त्यसलाई मन्साउनुपर्छ, सेलरोटी पकाएर त्यसलाई मन्साउनुपर्छ, खिर पकाएर त्यसलाई मिठो मसिनो केही भयो, नयाँ चिज केही भयो, उसलाई नजिकतिर खायो भने बङ्गारा दुखाइदिन्छ कि टाउको दुखाइदिन्छ कि पेट दुखाइदिन्छ, उधुम गरिहाल्छ। त्यस कारण सगुनेको राज भएको हुनाले सबै थर्ने मान्छे मन्साउने कसरी यसैमा ध्यान छ। अब राजस्व परिचालन पनि सन्तोषजनक छैन र लक्ष्य अनुसार राजस्व उठेको छैन। राजस्व उठ्ने समय एउटा पार भइसक्यो, खास राजस्वको समय एउटा पार भइसक्यो। अर्थतन्त्रको आर्थिक वर्षको आधारमा एउटा राजस्व बढी परिचालनको समय त्यहाँ पुगिन्छ, अर्को आउँदै होला शान्त। अब यसमा चाहिँ के छ त स्थिति भन्दा यति बेला पिकमा कारोबार हुने र राजस्व सङ्कलन हुने समयमा यो ड्राई सिजनमा यति बेला के छ भन्दा 10%भन्दा बढी कम राजस्व भनेको कम मात्रै राजस्व उठेको छ। 10%ले भनेभन्दा बढी जानु पर्थ्यो होला, तर यहाँनिर कम उठिरहेको स्थिति छ। गत वर्ष यस अवधिमा 1,91,155 मिलियन बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको थियो भने यसपल्ट 1,26,105 मिलियन अर्थात् 66% कम मात्रै लगानीको प्रतिबद्धता
अथवा कुनै पनि सूचक राम्रो, कुनै पनि इन्डिकेटर राम्रो भन्ने स्थिति चाहिँ देखिँदैन अर्थतन्त्रको स्थितिमा। एकातिर तरलताको समस्या मैले भन्नु पर्दैन, लगानी गर्नका लागि ब्याङ्कले ऋण दिन सक्दैन, लगानी गर्नका लागि ऋण पनि उपलब्ध गराउन सक्दैन भने ब्याङ्क के हो त? ब्याङ्कको ब्याज दर बढ्दो छ, ब्याङ्क आफै छिटो कमाउनेमा छ, इन्सेक्योर फिल गरिरहेको छ, आफै पनि धर्म र स्थितिमा छ। र गत वर्षसम्म हामीले सुन्यौँ ब्याङ्कले यति अर्न गर्यो भने त्यो 50ले अर्न गर्ने कुरा पनि ठिक होइन ब्याङ्कले। यसको अर्थ के भने जो ऋण लिने व्यवसायीलाई आमन्त्रित गर्थ्यौँ, बोलाउँथ्यौँ, तपाईँहरू आउनुहोस्, उद्योग लगाउनुहोस्, देशलाई समृद्ध गर्नु छ भने हामी हाम्रा युवा जनशक्तिलाई यहाँबाट पलायन गर्नु हुँदैन, यो देशको युवा जनशक्तिलाई यही देशमा राख्नुपर्छ, बाहिर पठाएर लासको रूपमा उनीहरूलाई फेरि यहाँ ल्याउनु हुँदैन। हामीले त्यो विकृतिमा जानु हुँदैन, हामी रेमिटेन्सको भरमा देश चलाउनु हुँदैन, हामी देशमा यहाँ स्वरोजगार पैदा गर्नुपर्छ, वास्तविक उत्पादन हामीले यहाँ गर्न सक्नुपर्छ, अनि मात्र यो देश समृद्ध हुन्छ, अनि मात्रै हाम्रो नेपाली सुखी हुन्छ। हामी त्यो हिसाबले काम गरिरहेका थियौँ। अब आएर अवस्था कस्तो छ भने अब आएर यहाँ उद्योग धन्दाहरूलाई मास्ने काम भइरहेछ, उद्योगीहरूलाई थर्काउने काम भइरहेछ, डराउने काम भइरहेछ। एकजना उद्योगीले ट्याक्स तिरेन भने उद्योग बन्द गराउने काम भइरहेछ। एउटा उद्योग, एउटा होटल बन्द हुँदाखेरि कतिजना बेरोजगार हुन्छ, देशको कति रोजगार जान्छ, त्यो भन्दा पनि बढी निजी क्षेत्रको मनोबल कति खस्किन्छ, त्यो त्यतातिर कसको ध्यान छ? के यो देश हामी सबैको होइन? हामीलाई माया छैन यो देशको? हामी जहिले पनि हरेक चिजलाई राजनीतिकरण गरेर हिँड्ने, कसैले ट्याक्स तिर्न सकेन, कसैले केही गलत काम गरिदियो भन्ने सजाय दिने अरू पनि तरिका छ। सिधै गएर त्यहाँ उद्योगलाई बन्द गराइदिने, होटललाई बन्द गराइदिने, त्यतातिर लाग्यौँ भने त एक दिन यो देशमा फेरि जङ्गल राज आउनेछ। एक दिन फेरि यो देशका उद्योग धन्दाहरू बन्द हुनेछन्, उद्योगपतिहरू पलायन हुनेछन्, यहाँको पैसा बाहिर जान सक्ने एउटा खतरा हुन्छ। किनभने अहिलेको अवस्था जुन छ त्यो सङ्कटको अवस्था छ। अहिले एउटा देशको आर्थिक सङ्कटकाल भन्न सकिन्छ। अहिलेको समयमा सरकारले सङ्कटकाल लगाउन सक्छ, आर्थिक सङ्कटकाल जुन छ त्यो लगायो भने अनि मात्रै केही गम्भीरता आउँछ। एउटा आश्चर्यको कुरा के छ भने यति गम्भीर अवस्था छ, देशमा फन्ड छैन, ब्याङ्कहरू खाली भइसकेका छ, ढुकुटीहरू रित्तिसकेको छ, पैसा छैन कसैसँग पनि। ब्याङ्कहरूले चाहिँ स्थापना भइसकेका उद्योगलाई सञ्चालन गर्न दिनको लागि पैसा छैन, लिक्विडिटीको अभाव छ। यहाँबाट चाहिँ हरेक चिजको अभाव हुँदाहुँदै पनि अहिलेको सरकारले सम्बन्धित सङ्घ संस्थाका अध्यक्षहरूलाई, निजी क्षेत्रका नेतृत्ववर्गहरूलाई र खास गरेर अपोजिसनका लिडरहरूलाई, हामी पनि एउटा प्यारलल गभर्मेन्ट जस्तै छौँ। हामी पनि, मेरो मन्त्रालय जुन छ एउटा प्यारलल मन्त्रालय जस्तो छ, हामी पनि महत्त्वपूर्ण तपाईँहरूलाई सुझाव दिन सक्छौँ। यहाँ त राजनीतिकरण गर्नु भएन, हामी मिलेर सल्लाह गरौँ, छलफल गरौँ, अहिलेको समस्याको समाधान छ, सर्वदल बसेर गरौँ, सर्वदलीय भेला गरौँ, निजी क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई बोलाएर हामी कुरा गरौँ, अनि हामी यो देशलाई बनाऊँ, हामी यो देशलाई नबिगारौँ, भावी पुस्ताहरूको भविष्य हामी नबिगारौँ, भविष्य खराब नगरौँ। अहिले हामी तुष्टिकरण आफ्नो, त्यसको लागि हामी विनाशक नबनौँ, हामी अहिले विनाशक नबनौँ, संहारक नबनौँ, अहिले हामी सहायक बनौँ। उद्योगीहरू, व्यवसायीहरू पीडित छन्, अहिले सहायक बनौँ। काम गराउन जाँदाखेरि काम भइराखेको छैन अहिले मन्त्रालय र विभागहरूमा। अस्ति एउटा कार्यक्रममा सचिवजी आउनुभयो थियो विराटनगरमा, यहाँका केही मन्त्रालयका सचिवजीहरू, र उहाँको यति भव्य स्वागत भयो, राजा महाराजा जस्तो स्वागत गरियो, निजी क्षेत्रका व्यक्तिहरूले उहाँको स्वागत गरे। मैले सचिवजीलाई भने, सचिवजी तपाईँहरूको जुन स्वागत यहाँ भएको छ, निजी क्षेत्रका व्यक्तिहरूको तपाईँ 10% मात्रै त्यो स्वागत गरिदिनुहोस्, उनीहरूको मनोबल बढ्छ। कर्मचारीहरूले 5% मात्रै स्वागत र मिठो मात्रै बोलिदिए पनि उनीहरूको मनोबल बढ्छ। तपाईँहरू हप्काएर, धम्काएर, तर्साएर र डराएर तपाईँहरू यदि निजी क्षेत्रसँग कुरा गर्नुहुन्छ भने यो देश समृद्ध कदापि हुन सक्दैन। तपाईँको
फ्युचर जेनेरेसनले तपाईहरुलाई गाली गर्नेछ कि तपाईहरुले देशलाई किन बिगार्नु? तपाई अपराधी जस्तो व्यवहार गर्नुहुन्छ निजी क्षेत्रसँग। निजी क्षेत्र भनेको अपराधी होइन। अपराधी त्यो हो जो निजी क्षेत्रलाई काम गर्न दिँदैन, काम गर्न बाधा अवरोध पुर्याउँछ, त्यो अपराधी हो। त्यस्ता व्यक्तिहरूलाई हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ र तिनीहरूलाई हामीले यदि उनीहरूले यस्तो अपराध गर्छ भने उनीहरूलाई देशद्रोही घोषित गर्नुपर्छ, जसले देशको समृद्धिका जुन पिलर हुन्छ निजी क्षेत्र, तिनीहरूलाई डराउने, धम्काउने र उनीहरूलाई काम गर्न नदिने वातावरण पैदा गर्छ, तिनीहरू वास्तविक अपराधी हो। वास्तविक अपराधी तिनीहरू हो। तिनीहरूले मनोबल खस्काउँछ। हामीहरूले बारम्बार भनेका छौँ उद्योगी व्यवसायी भनेको, निजी क्षेत्र भनेको हाम्रो ज्वाइँ हो। उहाँहरूलाई ज्वाइँ जस्तो हामीले व्यवहार गर्नुपर्छ। रेड कार्पेट उछाएर उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। कति कन्ट्रोभर्सी छ कुरामा हेर्नुहोस्। एउटा निर्देशन छ हाम्रा अध्यक्षज्यूको, उद्योगी व्यवसायी निजी क्षेत्र कोही पनि आयो भने उहाँले टाइम दिनुहुन्छ, उहाँको कुरा सुन्नुहुन्छ र त्यसको समाधान बताउनुहुन्छ। अर्कातिर टाइमै छैन कसैसँग। निजी क्षेत्र त गौन हो, गौन। उनीहरूको केही महत्त्व छैन यो देशमा। यो कुरा मैले अहिले भनिराखेको छु। अहिले हाम्रा अन्य वक्ताहरूले पनि आफ्नो पीडा सुनाउलान् कि हाम्रो देशको अवस्था कस्तो छ, किन भएको हो र के कारणले भएको र यसलाई कसरी सम्हाल्न सकिन्छ। धेरै गाह्रो छैन अहिले पनि। म एउटा आवश्यक तपाईहरुलाई एउटा जानकारी दिन चाहन्छु। यो जुन विभाग छ, तपाईहरुलाई काममा हर्डल हुन्छ, बाधा हुन्छ, अवरोध हुन्छ। तपाईहरुलाई आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्न कुनै किसिमको पनि बाधा अडचन आउँछ भने अब यो विभागले तपाईहरुको सहयोग गर्नको लागि एउटा टिम खडा गरेको छ। थापाथलीको अफिसमा यो विभागमा तपाईहरु सम्पर्क गर्नुस्। हाम्रो टिम छ। जुनसुकै मन्त्रालयमा तपाईलाई कुनै काम गराउनु छ भने हाम्रो टिमको व्यक्तिलाई लिएर जानुस्। तपाईको काम भएन भने हामी जे गर्नु छ त्यो गर्नलाई तयार छौँ। तपाईको काम जुन एउटा फाइलको लागि तपाईँ एक महिना 2 महिना अननेसेसरी हुनुपर्ने काम यदि हुँदैन भने त्यो भन्दा ठुलो अपराध केही पनि छैन। यो विभागले तपाईहरुको काम गर्नेछ। हामी तपाईहरुसँग समन्वय गर्छौँ। यो विभाग सरकारमा भए पनि, विपक्षमा भए पनि, जहाँ भए पनि तपाईहरु कहीँ पुग्नुहोस्, यो विभागले तपाईको काम गराउँछ। किनभने हाम्रो पार्टीको एउटै अवधारणा छ, देशलाई समृद्ध बनाउनु छ। देशलाई समृद्ध बनाउनको लागि निजी क्षेत्रलाई हामी प्रोत्साहित गर्नुपर्छ, उनीहरूको मनोबल बढाउनुपर्छ र त्यो काम चाहिँ यो पार्टीको यो विभागले तपाईहरुलाई सहकार्य गर्छ, सहयोग गर्छ। तपाईलाई ऊर्जा मन्त्रालयमा काम छ भने आउनुहोस्। तपाईलाई वन मन्त्रालयमा काम छ भने हाम्रा स्पेशलिस्टहरू छन्, त्यहाँ हाम्रा स्पेशलिस्टहरू हुन्छन्। त्यो वन मन्त्रालयमा गएर तपाईको काम 2 दिनमा गराउँछ। 2 महिनामा हुने काम 2 दिनमा भएन भने तपाईहरु नआउनु होला अगाडिदेखि। तपाईलाई उद्योग मन्त्रालयमा काम छ, अर्थ मन्त्रालयमा काम छ, ऊर्जा मन्त्रालयमा काम छ, जुनसुकै मन्त्रालयमा काम छ, आजको डेटमा तपाईँ नोट गर्नुहोस् र तपाईँ नेपालभरिका आफ्ना साथीभाइहरूलाई यो सूचना दिनुहोस्। अबदेखि तपाईलाई मन्त्रालयमा कुनै किसिमको अप्ठ्यारो हुन्छ भने यो विभागले तपाईको सहयोगी, तपाईको पार्टनरको रूपमा काम गर्नेछ। तपाईलाई अप्ठ्यारो हुन दिने छैन। यो विशेष सूचना हाम्रो अध्यक्षज्यूले हामीलाई निर्देशन दिएर उद्योगी व्यवसायहरूलाई तपाईहरुले कुनै किसिमको पनि अप्ठ्यारो हुन दिनु हुँदैन। त्यो भइदियो भने तपाईको विभागलाई म खारेज गरेर या चेन्ज गरिदिन्छु भनेर हामीलाई त्यति समय भन्नुभएको छ। तपाईहरु हाम्रो पार्टनर हो। तपाईहरुको साथमा यो विभाग छ। तपाईहरु यसलाई हल्कामा नलिनुस्। यो विभाग तपाईहरुको साथमा छ। तपाईहरु आजदेखि नि भोलिदेखि नि, आज त अब अफिसहरु बन्द भइसक्यो, आज त न डिस्टर्ब गर्नु होला। भोलिदेखि तपाईँ बिहान 9 बजेदेखि लिएर राति 9 बजेसम्म कसैलाई केही परिदियो भने हाम्रो यो विभागको हामीसँग प्रशिक्षित टिम छ, स्पेशलाइज हामीसँग पर्सन छ। हामीसँग वकिल पनि छ, हामीसँग चार्टर्ड एकाउन्टेन्ट पनि छ, हामीसँग इन्जिनियर पनि छ, हामीसँग उद्योगी व्यवसायीहरू छन्, एमडीहरू पनि छन्। कसैलाई केही पर्यो भने, कसैलाई पनि सानोदेखि ठुलो उद्योगी व्यवसायीलाई कसैलाई केही पर्यो भने तपाईहरु याद गर्नु होला, तपाईहरु नबिर्सिनु होला, हामीलाई सम्झिनु होला। हामी तपाईहरुको साथमा छौँ, हामी तपाईहरुको सहयोग गर्छौँ। यो देशमा औद्योगिकरण हुनै पर्छ। हामी चाहिँ यो देशमा रोजगार बढाउनै पर्छ। हामीले हाम्रा युवा दक्ष शक्तिहरूलाई यो देशमा राख्नै पर्छ। त्यसको लागि कसैले त काम गर्नै पर्छ। त्यो काम गर्नको लागि यो चाहिँ हामी कमिटमेन्ट तपाईहरुसँग गर्छौँ, हामी सङ्कल्प लिन्छौँ। यो देश अब हामी बनाउँछौँ, तपाईहरुको सहयोगले बनाउँछौँ। हामीलाई सरकारमा मात्रै हुनु छैन, सरकारले
केपी ओली शर्माको सरकारले गरेका कामहरू आज सबै बन्द गराएका छन्। आज पुँजीको अभाव किन भएको छ? विकासका जति पनि कामहरू थिए, विकास निर्माणका जति पनि कामहरू थियो, त्यो कामहरू आज 15% 13% भन्दा माथि पुगेको छैन। आज पुँजीगत खर्च कति छ? हामी कहाँ छौँ? हामी आफूलाई किन सोचेर सकेनौँ हामी कहाँ के गलत काम गर्दैछौँ? हामी बदलाको भावनाले प्रेरित भएर आज यदि यो काम गऱ्यौँ भने भोलि हाम्रो भावी पुस्ता जो छ, हाम्रो जो जेनेरेसन हुन्छ, उनीहरू कहाँ गएर बस्ने हो? त्यो सबैलाई हामी बाहिर पठाइदिने नेपालभन्दा? हामीलाई नेपाललाई के नेपाललाई हामीलाई बनाउनु छैन? यसको लागि हामी अब दृढ सङ्कल्पित हौँ र काम गर्नेहरूको खुट्टा नतानौँ। हामी प्लिज हामी काम गरौँ र काम गर्नेलाई प्रोत्साहित गरौँ। हाम्रो देशमा एउटा ट्रेडिसन छ, ट्रेन्ड छ, एउटा काम गर्नेलाई चाहिँ अब विभिन्न किसिमले उसलाई खेद्ने काम पनि गर्छ। मन्त्रालयमा हुँदाखेरि म मन्त्री, राज्य मन्त्री हुँदाखेरि म र हाम्रा मन्त्रीहरू हामी घर घर गएर राहत वितरण गऱ्यौँ। हामी मूल्य वृद्धि हुन दिएनौँ। तपाईँहरू साक्षी हुनुहुन्छ, कुनै पनि एक वस्तुको मूल्य वृद्धि भएको थियो भने बताउनुहोस्। हप्तै पछि अहिले चाहिँ पेट्रोलियम प्रडक्टको मूल्य वृद्धि भइरहेछ, हप्तै पछि घिउको मूल्य वृद्धि भइरहेछ, तेलको मूल्य वृद्धि भइरहेछ, नुनको मूल्य वृद्धि भइरहेछ र चिनीको मूल्य वृद्धि भइरहेछ। यो आवाज तपाईँहरू उठाउनु पर्यो। तपाईँहरू आफ्नो प्लेटफर्मबाट यो आवाज उठाउन सक्नु पर्यो। म चाहिँ रिक्वेस्ट गर्छु हाम्रा सङ्घ संस्थाका प्रतिनिधिहरू, तपाईँ अध्यक्षहरूलाई, तपाईँले आवाज उठाउनु पर्यो। तपाईँसँग पावर छ, तपाईँसँग अधिकार छ, त्यसको युज गर्नुहोस्। तपाईँहरू तपाईँलाई तपाईँका निजी क्षेत्रका व्यक्तिहरूले प्रतिनिधित्व गर्नलाई यहाँसम्म पठाउनु भएछ। तपाईँहरू आफ्नो पावरको युज गर्नुहोस्, सामूहिक रूपमा जानुहोस्। सल्लाह सुझावको लागि कहीँ पनि बोलाइएको छैन, हामीलाई पनि बोलाइएको छैन। हामी विपक्षमा छौँ के भने हामी सल्लाह सुझाव दिन सक्दैनौँ। हामीसँग भिजन छैन, हामीले गरेका पछिल्ला कामका रेकर्ड छैन। हाम्रो बारेमा एउटै कुरा लेखिन्छ, यो मान्छेले गलत काम गर्यो। मोती दुगडले तस्करी गर्यो नुनको। मैले अलिकति यो स्पेलिङ मिस्टेक भयो, नुन होइन सुन होला यो। अब नुनको तस्करी काम छ, मैले बुझिनँ। एउटा हाम्रो मिडियाको भाइले त मोती दुगडले ब्रिफकेसमा नुन बोकेर तस्करी गर्यो भनेर पनि भनिदिएछ कसैले होइन। अब यस्तो अब गाँजा अफिमको पनि कुरा आइदियो होइन, गाँजा अफिमको पनि तस्करी गर्यो अरे मोती दुगडले। हाम्रोमा के छ भने काम गर्नेहरूलाई प्रोत्साहित गर्नुहोस्। म विचलित हुन्न यस्तो कुराहरूबाट, केही फरक पर्दैन। लेख्नुहोस्, राम्रोसँग लेख्नुहोस्। योभन्दा बढी चाहिन्छ भने म मसला दिन्छु, फोटो समेत छाप्नुहोस् मेरो बारेमा, मलाई फरक पर्दैन। इतिहासले बताउँछ कसले काम गरेको छ, कसले गरेका छैन र काम गर्नु किन आवश्यक छ। इतिहासमा कलङ्क पैदा नगरौँ। हामी इतिहास बनाउन आएका हौँ। हामीलाई तपाईँहरूले विश्वास गरेर जहाँ पुर्याउनु भएको छ त्यो इतिहास बनाउनलाई हो, इतिहास मेट्नलाई होइन, कलङ्क लगाउनलाई होइन। त्यो काम नगरौँ। त्यो काम गर्ने एउटा अलगै कम्युनिटी छ, त्यो काम गर्ने एउटा अलगै सिस्टम छ। त्यो काम गर्ने त्यतातिर नजाउँ। हामी राम्रो काम गरौँ, हामी राम्रो कामतिर ध्यान दिउँ। यो देश बन्न सक्छ, यो देशलाई बनाउनु छ। म उपस्थित सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू अब आफूमा हीन भावना पैदा नगर्नुहोस्। आवाज उठाउनुहोस् जहाँ पनि। तपाईँलाई अधिकार छ, तपाईँले कानुनले अधिकार दिएको छ, ऐनले अधिकार दिएको छ, संविधानले तपाईँलाई अधिकार दिएको छ काम गर्नको लागि। तपाईँहरू काम गर्नुहोस्। तपाईँको काममा अवरोध कसैले पनि पैदा गर्न सक्दैन। राष्ट्र र राष्ट्रियतालाई सर्वोपरि राखेर काम गर्नुहोस्। तपाईँलाई कसैले पनि जेलमा हाल्न सक्दैन, कसैले पनि जेलमा हाल्न सक्दैन। तपाईँहरू राष्ट्र र राष्ट्रियतालाई सम्झेर काम गर्नुहोस्। यो देशलाई समृद्ध बनाउनुहोस्। तपाईँलाई अवार्डेड गरिन्छ, अवार्डेड गर्नुपर्छ। अरू कसैले गरेन भने यो विभागले गर्छ, केपी शर्मा ओलीले गर्छ। उहाँ जुनसुकै पदमा जुनसुकै पदमा रहे पनि उहाँले गर्नुहुन्छ। अन्त्यमा म अलिकति भावनामा बगेर अलिक बढी बोलिदिएँ मैले होइन, तर मैले तपाईँहरूको आवाज उठाएको, तपाईँहरूभित्र एउटा उत्साहको सञ्चार गर्न खोजेको मैले। तपाईँहरू मनोबल नगिराउनुहोस्। यो देशका तपाईँहरू कर्णधार हुनुहुन्छ। हामी अगाडि बढौँ। आलोचनाबाट नडराउनुहोस्। आलोचना हुनुपर्छ। आलोचना त अलिक काम गर्ने मान्छेको आलोचना हुन्छ नि।
मेरो आलोचना हुँदाखेरि अलिक खुसी पनि हुन्छ, म अलिक पपुलर भयो कि यसबाट कसैको रेटिङ त बढ्छ, यो राम्रै कुरा हो भनेर म अलिकति यसलाई पोजिटिभ वेमा पनि लिन्छु। आलोचनाबाट नडराउनुहोस्, काम गर्नुहोस्, सत्य काम गर्नुहोस्, एन विपरीत नगरौँ, हामी राम्रो काम गरौँ, यो देश